सो साथीहरु आज रिभ्यू गर्नेवाला छु इन्फिनिक्स नोट 10 भने साथीहरु इन्फिनिक्स को जुन ब्रान्ड छ एकदमै छिटो आफ्नो नयाँ स्मार्टफोन मार्केटमा लन्च गरिरहेको छ र आज हामी सँग छ इन्फिनिक्स नोट 10 जुन रिसेन्टली नेपाली मार्केटमा देख्न सक्नुहुन्छ। अनि यदि तपाई यो फोनलाई पर्चेस गर्न चाहनुहुन्छ भने म तल यसको सम्पूर्ण डिटेल राखिदिने छु, गएर डाइरेक्टली चेकआउट गर्न सक्नुहुन्छ। एकदमै कमालको फिचर प्रोवाइड गरेको छ। सबभन्दा पहिला हामी कुरा गर्ने छौं यसको फिजिकल ओभरभ्यू को बारेमा। भने पहिलो त इन्फिनिक्स को फोन हो जुन बबाल कलरमा देख्न सक्नुहुन्छ र यो कलर हो 7 डिग्री पर्पल, जहाँ तपाईलाई ग्लसी ब्याक कम्प्लिटली फोन प्लास्टिक बिल्डमा रहनेछ। अनि यहाँ जुन यसको क्यामेरा बम छ त्यो पनि तपाईलाई एकदमै राम्रो लुकिङमा प्रोवाइड गरेको छ। ओभरअल लुकिङ कमाल देख्न सक्नुहुनेछ। अब कुरा गर्ने छौं यसको डिस्प्लेको बारेमा। भने यहाँ 6.95 इन्चको फुल एचडी प्लस डिस्प्ले साथसाथै 60 हर्ज को नर्मल रिफ्रेश रेट देख्न सक्नुहुनेछ। सो साथीहरु यो जुन डिस्प्ले छ फुल एचडी प्लस डिस्प्ले हो र यसको टच स्याम्पलिङ रेट चाहिँ 180 हर्ज एकदमै बेटर रेस्पोन्स दिन्छ। प्रोसेसरको यदि कुरा गर्ने हो भने यहाँ MediaTek को Helio G85 को पावरफुल चिपसेट दिएको छ। अब कुरा गरौँ यसको UI को बारेमा। भने यहाँ तपाईलाई XOS 7.6 देख्न सक्नुहुन्छ। ब्लोटवेयर एकदमै कम देख्न सकिन्छ। यो पाली इन्फिनिक्सले प्रीलोडेड ब्लोटवेयर एप्स एकदमै कम मात्र राखिएको छ। धेरै भन्दा धेरै इम्प्रुभमेन्ट नि गरेको छ। स्टोरेजकै कुरा गर्नुपर्दा हामीसँग भएको 6GB र्याम र 128GB इन्टर्नल स्टोरेज, जहाँ तपाईलाई eMMC 5.1 को स्टोरेज देख्न सक्नुहुनेछ, जुन रिड एन्ड राइट को स्पिड एकदमै राम्रो पाउन सकिन्छ। अनि क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने यहाँ ट्रिपल क्यामेरा सेटअप देख्न सक्नुहुनेछ, जहाँ मेन क्यामेरा लेन्स तपाईलाई 48 मेगापिक्सल को 2 मेगापिक्सल को म्याक्रो र 2 मेगापिक्सल को डेप्थ सेन्सर देख्न सकिन्छ। अनि फ्रन्टको तर्फ यहाँ 16 मेगापिक्सल को फ्रन्ट सेल्फी क्यामेरा, त्यो पनि पंच होलको साथमा। यसको साथसाथै यहाँ ड्युअल फायरिङ स्पिकर पनि दिएको छ। इन्फिनिक्स नोट 10 को ब्याट्रीको बारेमा भन्नुपर्दा यहाँ 5000 mAh को ब्याट्री साथमा 18 वाट को फास्ट चार्जिङ सपोर्ट पनि देख्न सक्नुहुनेछ। साथीहरु यो जुन इन्फिनिक्स नोट 10 फोन छ यसको 6GB र्याम र 128GB को प्राइस 23,140 रुपीस ने प्राइस एकदमै चित्त बुझ्दो छ राखिएको छ। अनि यसको अर्को प्रो भेरिएन्ट पनि छ नोट 10 प्रो, जसमा 90 हर्ज को रिफ्रेश रेट को सपोर्ट देख्न सक्नुहुन्छ। साथीहरु त्यस्तै यो फोनको पनि अनबक्सिङ रिभ्यू पनि फर स्योर आउने छ। त्यसको लागि स्टे ट्युन एन्ड डु सब्स्क्राइब। अनि यदि तपाई यो फोनलाई पर्चेस गर्न चाहनुहुन्छ भने म तल यसको सम्पूर्ण डिटेल राखिदिने छु, गएर डाइरेक्टली चेकआउट गर्न सक्नुहुन्छ। साथीहरु आजको भिडियो यति नै र तपाईलाई कस्तो लाग्यो इन्फिनिक्स नोट 10 मलाई कमेन्ट्स गरेर जरुर भन्न सक्नुहुनेछ। र यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि किप वाचिङ।